आज म मिक्स भेजिटेबल बनाउँछु है सब्जी। यो हो साग, आफ्नो बारीको मतलब वहाँ छेमाको घरको। अनि यो हो आलु, अनि यो दुईटा छ भोल। अनि यो हेर्नुहोस्, यो हो सजना, कमुलो कमुलो। अब यसलाई म सब काटेर मिक्स गरेर बनाउँछु। मजा हुन्छ कि हुँदैन भन्नुहोस् है तपाईहरुले। मलाई त लाग्छ मजा हुन्छ खानुलाई। मिक्स सब्जी यसै पनि अर्ग्यानिक हो त, राम्रो लाग्छ। यसलाई बेसी झोल बनाउनु हुँदैन, यसलाई छिपछिप गरेर बनाउनु पर्छ, तब टेस्टी हुन्छ खानुलाई। अझै पनि एक दुईटा केही सब्जी भएको राम्रो हुन्थ्यो, लेकिन केही छैन।